छाता लाएर सम्मान गर्नुभएको छ। के साह्रो स्पिड। गुरु नमस्कार। कतिको गाह्रो छ यहाँ बाटोमा यो पोलहरूले गर्दाखेरि? गाह्रो छ त। गाह्रो छ। पोलहरू चाहिँ हटाउनु पर्यो है? पोल हटाउनु पर्छ। तपाईँहरू पनि के साह्रो यो कहाँ हतार कहाँ जाने हो? डर लाग्दैन तपाईँहरूलाई यस्तो स्पिड कुदाइरहेको छ भन्नु पर्दैन? के साह्रो गुरु हतार गर्नु भएन नि त बिस्तारै। विजय दाइले सोधेको छ भन है, यत्रो प्यासेन्जर छ सबैको यो छैन सबैको ज्यानको कुरो हो, कति स्पिडमा आयो भन त तिमी? त्यो 60 स्पिडमा 60 पुग्यो है? हो यसरी आउने त भएन नि यत्रो सानो बाटोमा। नमस्कार। नमस्कार गुरु। अनि यो पोलले कतिको समस्या दिएछ हजुरहरूलाई यहाँ? यो पोलले त धेरै समस्या दिएछ हजुर। अनि स्पिड त रकेट कतिमा कुदाउनु छ हजुरहरू साथीहरू सबैजना? कुदाउनु त अब अलिअलि कुदाउनै पर्यो नि के अरे। तपाईहरु पनि स्पिड अलिकता कम कुदाउनु होला है, धेरै गुनासो आयो है, त्यही भएर तपाईहरुलाई दुःख दियो। ल बिस्तारै कुदाउनु होला। स्पिड छ त नि? स्पिड त लास्टै कुदाउनु हुँदो रहेछ यार तपाईहरुले। अलि उयो गर्नु पर्यो, गुनासो धेरै आएछ। यहाँ बाबु यहाँ सब गाडी धेरै छ। यो साइड लाउने यही साइड लाउने हो। अलि हतार नगर्नु न तपाईहरु। के गाडी धेरै हो कम्पिटिसन त्यही भएर भएको? गाडी धेरै छ। गाडी धेरै छ। कम गर्नुपर्ने हो सर गाडी? गाडी त अब कम त हामीले गर्नु मिल्दैन, अब कम पनि भन्नु। कम चाहिँ गर्नु पर्यो, धेरै गाडी छ एउटा। अब बिस्तारै कुदाउनु है सर। ल अब यो खादाले स्वागत गरेको हजुर है, बिस्तारै कुदाइदिनु होला तपाईहरुको पनि। ल अब चाहिँ बिस्तारै कुदाइदिऊ। धेरै दुर्घटना भयो सर यहाँ एकदम है। उहाँले खाता लाएर हाम्रो दिगो बसका अध्यक्षज्यूसँग हामीले कुरा गरिसकेका छौँ। उहाँहरूले पनि नियन्त्रणको लागि तपाईँहरू हामी मिलेर सहभागी भएर सहकार्य गरेर कसरी हुन्छ स्पिड लिमिट चाहिँ अब कम गराउने भनेर हाम्रो सानुकाजी प्रजापतिज्यूले पनि भन्नुभएको छ। ल बाबु त्यसरी बिस्तारै कुदाउँ है अबदेखि है त। तपाईहरु पनि अलि गाडी कुदायो भने अलिक स्लो गर्नु भन्नु के यत्रो सानो बाटोमा। अहिले यहाँ स्थानीय जनताहरूले उहाँहरूलाई सम्मान स्वरूप उहाँले खातामाला लगाएर उहाँहरूले शुभकामना दिनुभएको छ। बिस्तारै कुदाउनु भन्नुभएको छ। के हो दाइ यो खातामाला लगाइदिनु भयो त उहाँले? उहाँलाई स्वागत गरेको यो चाहिँ है, किनभनेपछि सचेत होस्, उसले कुरा बुझिसकेको छ है। किनभने यो कान दुई कान मैदान छ यो हाम्रो माइक्रो चलाउने र ठुलो गाडी चलाउने सबैलाई। किनभने व्यापार गरेर खाने सबलाई अधिकार छ। किन हाम्रो यो जुन चाहिँ 26 वटाको भाग भित्री भाग हिँड्नै डराउँछन् मान्छे, मैले तपाईँलाई अघि नै भने त्यत्रो मान्छे मरिसकेको छ गाडीले। अब उनीहरूलाई सजिलो पनि समिति एउटा खडा गरिदिएको छ। ड्राइभरले मान्छे मारेपछि सट्ट निस्किन्छ, डिपोजिट हाले यो नियमै बनाइदिएको छ। किनभने अहिले यिनीहरूलाई चाहिँ सचेत गर्नको लागि चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ अब होइन यसरी बिस्तारै हाँक्नु है भन्दै हिँडिरहेको छौँ हामीले। यसो स्पिड नगर्नु, किनभनेपछि स्पिड गरेर न टकमा पाउँछ न पैसा पाउने हो। अब यिनीहरूको के भनेपछि यो समिति गाडीमा कम्पिटिसनमा छ, जति मान्छे थुपार्यो लिन पायो पैसा चाहिँ उनीहरूलाई पनि आउने समितिलाई पनि आउने भयो। त्यही भएर चाहिँ यो चाहिँ यिनीहरूलाई सचेत गर्नको लागि चाहिँ आजदेखि खातामाला चाहिँ हामीले लगाइदिएको छ है त। बालेन खोजेको कारण चाहिँ के हो भने बालेन भनेको एउटा भिजन भएको मान्छे हो होइन, एउटा इन्जिनियर भएको हो। कुरा धेरै नगर्ने, काम गर्ने, आफ्नै शैलीले काम गर्ने, भ्रष्टाचार देखि नसहने होइन। त्यो कारणले अब यहाँ हरेक गरेर घेराबन्दी गर्दैछन्, उनलाई पनि घेराबन्दी गर्दैछन्। अब म त भन्छु अब तपाईँको अब उहाँलाई झन् 84 को लागि एकदम प्लस पोइन्ट भयो। मलाई काम गर्न दिएनन्, मेरो प्यानललाई जिताओ, म काम गर्छु भनेर झन् 32 वटै वडामा चाहिँ उहाँको प्यानलले जित्ने वातावरण चाहिँ उहाँले अब सिर्जना भइरहेको छ। म सुभाष चन्द्र खड्का। आफै देख्न सक्नुहुन्छ वास्तवमा यो बिचको भाग भनेको यति छ हेर्नुस् है। अब तपाईको एउटा मोटरसाइकल छिर्ने वातावरण पनि छैन। लगभग मजाले एउटा मोटरसाइकल छिर्नलाई पनि मुस्किल छ। गाडीले हान्नलाई आउनुस् छेउमा। अब यो बीच रोडमा पोल छ। तपाईको अरबौं खर्च गरेर यो जुन संरचना देखिराख्नु भएको छ अन्डरग्राउन्ड विद्युतीकरणको लागि काम सुरु एसियाली डेभलपमेन्ट विकास बैंकबाट ऋण सहयोगमा बनिरहेको यो विद्युत अन्डरग्राउन्ड विद्युतको यसको छिटोभन्दा छिटो कार्यान्वयन गर्नु पर्यो। अहिले तपाईहरुको समस्या मेन यो खम्बा मात्रै हटाइदियो भने समाधान हुने हो कि अरु के छ समस्या यहाँ? यहाँनेर जाम पनि म्याक्सिमम छ। अब यो खम्बा एउटा मात्रै हैन, यो खम्बा यहाँनेर यो बाटो गल्को पाखा रोडको लगभग 30-40 वटा खम्बाहरु बीच रोडमा छ। बीच रोडमा त्यो डिजाइन गरेको यो डिजाइन सानो थियो बाटो। यो पहिला सानो थियो बाटो बढाएपछि पनि यो लगभग 8-10 वर्ष भयो यो समस्या भनेको यो। वास्तवमा यहाँको जनप्रतिनिधि जितेर जानु भएको खेमराज तिवारी 2 कार्यकाल भइसक्यो उहाँको यो गर्न नसकेको हो। वडा नम्बर 26 मा यो पार्टी भन्ने कुराले गर्दाखेरि नत्र भए 2 चोटि कार्यकाल भइसक्यो। उहाँले देख्न सक्नु पर्थ्यो यो पिच गर्ने फेरि यस्तै समस्या आउने। त्यो
होलहरू पनि हटाएर बनाउनु पर्ने कुराहरू बनाएको छैन। भ्रष्टाचार अझै पनि काठमाडौँ भइरहेछ भने म्याक्सिमम भ्रष्टाचार त तपाईँको के कुरा गर्नुहुन्छ र भ्रष्टाचार नगर्ने भए मेयर बालेन शाह आएपछि त अहिले भ्रष्टाचारको गन्ध कम छ भन्छ नि काठमाडौँमा। काठमाडौँमा त्यो देखिएको छ, तर अब यो सडक विभाग अन्तर्गत पर्छ, कम्तीमा पनि महानगर अन्तर्गत परेको भएदेखि बा अलिक चाँडो यहाँको विकास सुदृढीकरण हुन्थ्यो कि भन्ने लागेको छ मलाई पनि। बालेनमा जान पर्ने हो जता पनि हो, बालेनको आवश्यकता देखिन्छ यहाँनिर पनि। गाडीको स्पिड भन्नुहुन्छ भने यति सानो बाटोमा पोलहरू छ, वास्तवमा यो पोलहरूमा ठोकिएर एक्सिडेन्ट हुने सम्भावना धेरै छ र धेरैजना मान्छेहरूले पनि ज्यान गुमाइसकेको अवस्था छ। अब ट्राफिक सेफ्टी भनेको यति सानो यो पहेँलो अलिकति एउटा पोलमा देखिन्छ, नभए म्याक्सिमम यो पनि छैन। राति त झन् तपाईँको तपाईँहरूले हाल्नुभयो क्या जनताहरू मिलेर यहीँको समाजसेवी दाजुभाइहरूले लगाउनु भएको हो यो पनि। त्यस कारणले हजुर त साँच्चैकै दुरुपयोग भएको छ क्या म्याक्सिमम वास्तवमा यो देशको दुर्दशा भनौँ, यो दूरदराजमा हुने विकास भन्दा पनि यो काठमाडौँको देशको सबैभन्दा मेन सिटी, त्यसमाथि पनि सबैभन्दा बढी राजस्व सङ्कलन गर्ने वडा 26 नम्बर वडामा यो बिच रोडमा तपाईँको पोल छ। हजुरको शुभ नाम? मेरो नाम शान्तराज महल। यहाँको म चाहिँ यहाँको लोकल हो। यो 10 फिट 12 फिटको बाटो हो होइन। 10 फिटको 12 फिटको बाटोलाई अब अहिले समय परिस्थिति बढाउनु पर्यो भनेर अब सरकारले नीति बनाएर बढायो। अब यहाँको पब्लिकले चाहिँ बाध्यताको घर छोडेर आफ्नो जग्गा छोडेर घर पनि बनायो। सरकारले गर्नुपर्ने जुन पोल हटाउनु पर्ने, बाटो ठुलो गर्नुपर्ने जुन बनाइदिएन। यो राजमार्ग जस्तो भइसकेको छ। राज्यले अहिलेसम्म चाहिँ यो के अरे व्यवस्था गरेर चाहिँ पोल राख्न मिल्दैन थियो। ट्याक्स तिर्नु हुँदैन कि क्या हो, त्यही भएर राज्यले मतलब नगरेको? ट्याक्स राज्यले मागेको ट्याक्स कुनै पनि हाम्रो बाँकी छैन। कुन ट्याक्स माग्नु राज्यले जानुहोस्। किन सुन्दैन त तपाईँहरूको कुरा? अब तपाईँहरू त्यसका नसुनेर तपाईँहरू आउनुभयो, एकदम धन्यवाद। तपाईँहरू पुर्याइदिनु, हाम्रो कुरा सुन्नु, हाम्रो कुरा पुगेन, तपाईँले पुर्याइदिनु पऱ्यो, तपाईँले त्यहाँ राखिदिनु पऱ्यो। भरे भोलि नै यसलाई चाहिँ यो पोल हटाएर कमसे कम पोल हटाइदिएपछि यो राजमार्गको रूप लिन्छ होइन। धेरैले ज्यान गुमाउनु पर्यो, धेरै गुमिसकेको छ। ज्यान मान्छे यहाँ एक्सिडेन्ट भएर मान्छे मरि पनि सकेको छ। अब मान्छे मरेको समाचारमा आएको पनि होला, प्रधानमन्त्रीका पुगेको पनि होला, तर खोइ त सुनेको। अघि धेरै पटक यहाँ बालेनको कुरा आयो। बालेनले ठाउँ ठाउँमा आएर गएर सबै चाहिँ यो चाहिँ बोर्ड हटाएको छ। हामीले बोर्ड राख्नु भएन, घरको बोर्ड हटाएको छ। बालेनले पनि यो पनि देखेको हुनुपर्छ होइन। किन चुप लागेर बस्यो? अब हुन त अहिले भर्खर चाहिँ ललितपुर सुन्नु न, बित्तिकै सबैले फेरि अर्को यहाँ रोक्न आउँछ नि फेरि। यहाँ सबै लेखेको छ नि यो पोलमा होइन। बालेनले जाँदा आँखा गढ्यो छ, कतै लेखेको छ। अनि अहिले भर्खरै सुन्नमा आएको छ कि यो ललितपुर र काठमाडौँ महानगरपालिकाको आफ्नै नगरपालिकाले सडक जिम्मा दिने भन्ने कुरा आएको छ। अब सायद आएपछि उहाँले बालेनले गर्नु लागि नभए पनि बालेनको क्षेत्र परेन, तर ठाउँमा त खबर त पुर्याइदिनु पर्ने उहाँले यो ठाउँमा यस्तो भएको छ भनेर। रातारात कति सयौं गाडी थपिन्छ, यो के हो थाहा छैन। फुटपाथ के एकदमै आवश्यक हो। फुटपाथ पनि कहिल्यै बन्दैन। केटाकेटी हिँड्ने, केटाकेटी बुढाबुढी बच्चा हिँड्नलाई साह्रै असुविधा भएको छ। अब त्यसैले गर्दाखेरि कमसेकम यो पोल मात्रै हट्यो भने पनि अलिकति हिँड्नलाई अलिकति राहत हुन्थ्यो कि भनेर हामी सबैको सोचाइ हो। 30-40 वर्षदेखि हामी चाहिँ कराइरहेका छौँ यहाँ। 40 वर्षदेखि पोल यहीँको यही छ? यही हो। 60-70 वर्ष म जन्मदेखि यहाँ छ। जन्मदेखि यहाँ धेरैजना अभियन्ता सर हुनुहुन्छ। सर नमस्कार। शङ्कर जोशी नमस्कार। जुजुलोपा गाडी के हो यो त? रकेट यो यहाँ गाडी उड्दैन, रकेट उड्छ। रकेट उड्ने होइन, उड्ने रहेछ क्या। चालक सर होइन, यहाँको अध्यक्षज्यूलाई हामीले भनेको, अध्यक्षज्यूले पनि बिचरा नियन्त्रण गर्न सक्नु भएन। रिस उठ्दैन यस्तो हुँदाखेरि? हामीलाई रिस उठेर के गर्ने? अब राज्यसँग पुरा पुग्दैन। ठाउँ ठाउँमा सडक विभाग भने यो आफ्नो पहिचान दिलाउनको लागि यो मेरो पोल हो, त्यो मेरो पोल हो, सडक विभाग भनेर लेखेर जाने। अनि सडक विभागले अहिलेसम्म भन्नु त कमसेकम तपाईँको यो भएको जति पनि डाइमेन्सन छ नि तपाईँको चाहिँ चौडाइ, सडकको चौडाइको ल हेर्नुहोस्, गाडीको स्पिड ल हेर्नुहोस्, रकेट बिस्तारै कुदा यार, के गरे सबै राख्नुपर्छ ल। अलि बिस्तारै है गुरु। हाम्रो छोराछोरी बिहान गएर स्कुल पछि फर्किने हो कि नफर्किने हो, स्थानलाई त्राई छ। सडक विभागले गर्नुपर्ने मुख्य कुरा के हो भने स्पिड लिमिट राख्नु पर्यो। पहिलो कुरो सडक विभागले अब पोलमा चाहिँ सबै लेखेर आफ्नो पहिचान मात्रै दिलाउने होइन। यो मेरो हो भने त्यसलाई स्थानान्तरण गर्न किन नसकेको त? मेन कुरो कस्तो छ, झन्डै तपाईँको बाटोको 25% जग्गा त पोलले ओगटेछ। कमसेकम 1.9 किलोमिटर छ गोल्कोपाखा, दक्षिण गोल्कोपाखादेखि लिएर उत्तर तपाईँको सामकोसी चोकसम्म, के अरे गङ्गोबु चोकसम्म। भनेपछि
त्यति तपाईँको त्यति दूरीमा कमसेकम 100-150वटा पोल चाहिँ तपाईँ अनियन्त्रित छन्, बिचमा छन्। अब त्यसलाई व्यवस्थित गर्नु पर्यो, स्थानान्तरण गर्नु पर्यो। पहिलो कुरा मैले 5वटा कुरा भन्छु। एउटा चाहिँ हरेक कुराको लिमिट हुन्छ र उनीहरूले के गर्नुपर्छ, स्पिड लिमिट राख्नु पर्यो सडक विभागले। अरू कुरा निर्धारित ठाउँमा सार्वजनिक सवारी ओह्राल्ने अनि चढाउने निर्धारित ठाउँ बनाइदिनु पर्यो। तेस्रो कुरा सडकको करिब 25% यो जुन जग्गा ओगटेर बसेको छ पोलले बिचमा, यो बिचको पोललाई साइडमा कर्ब स्टोनको बिचमा राखेर स्थानान्तरण गर्नु पर्यो। यसमा चाहिँ स्पिड लिमिट राख्न अति आवश्यक छ के। बालेन खोजिराख्नु भएको छ, कसैले पुलमान खोजिराख्नु भएको छ। स्टन्ट भन्छन् नि, स्टन्ट भनेकै क्षमता भएका र आँट भएकाले गर्ने हो के। समूह हुने बेलमा समितिमा चाहिँ हामी समूह चाहिँ उठ्ने उपाध्यक्ष भन्छ भन्छ है, त्यो भए बेलमा यहाँ चाहिँ गाडी त्यस्तो चाहिँ डरेर लगेको छैन। जब ऊ भिटियोदेखि यो समूह नभएदेखि यो बाटो चाहिँ एकदमै लापरवाह भयो के, लापरवाही भयो यो बाटो त। कसैले हेरेन, कसले कस्तो गरेन। मैले कति मान्छेले भनिसक्यो तपाईँको छोरा हुने बेलमा चाहिँ यहाँ बाटोमा चाहिँ गाडी त्यत्रो चाहिँ डरेर लगेन समितिबाट। अलि ड्राइभरले खलासले मन परी गर्यो के। साँच्चीकै उहाँले भनेको जस्तै यो सानो बाटोमा यतिखेर गुरुजीहरूले चालकज्यूहरूले पनि 60-70 को स्पिडमा कुदाएको भनेर हामीलाई नै क्यामेरा अगाडि स्वीकार्नु भएको छ भने